आर्थिक वर्षमा चाहिँ चोरीमा जम्मा मुद्दा दर्ता हाम्रो 96 वटा भएको छ र कतिपय अवस्थामा चाहिँ चोरीको सामान पाइसकेपछि मानिसहरूले जारी दिने प्रवृत्ति जारी दिन नमान्ने भएपछि अब हामीले त्यो चोरीसहित मान्छे ल्याएकोलाई जब हामीले नर्मली मोबाइल सोबाइलहरू छोड्ने कुरो भएन होइन उहाँहरूलाई पनि हामीले त्यो 96 वटा चोरीको मुद्दा गरेर 97 जना पक्राउ गरेका छौँ तर चोरीमा पक्राउ परिआएको तर पीडितले जारी दिन नमानेपछि अब उहाँहरूलाई हामीले अब यो अभद्र व्यवहार हुनु जुन हुन्छ यसमा 330 वटा मुद्दा हामीले दर्ता गरेका छौँ त्यसमा जम्मा 400 जना मानिसहरू नियन्त्रणमा हुनुहुन्छ उहाँहरू अनि यो चोरीबाट अहिले चाहिँ जुन चोरीमा चोरी लगायत विभिन्न अभद्र चोरीसँग रिलेटेड मानिसहरू अहिले हामीले भेटेका छौँ 27 जना अहिले हामीले अनुसन्धान गरिरहेका छौँ अब हामीले चोरी भएको अनि त्यो कुनै कुनैमा चाहिँ चोर पनि फेला नपरेको हुन्छ त्यो चेकिङमा क्रममा भेटेको जम्मा 96 वटा करेक्सन 69 मोटरसाइकल हामीले सबैजनाहरूलाई फिर्ता गरिसकेका छौँ त्यस्तै गरी मोबाइल 175 वटा फिर्ता गरेका छौँ र यो आर्थिक वर्षमा चाहिँ अहिलेसम्म हामीले अवैध भन्सार छली गरेका सामानहरू चाहिँ 7,35,24,841 रुपियाँ बराबरको सामान बुझाएका छौँ भन्सार कार्यालयमा र 43 जना मानिस पनि पक्राउ गरेका छौँ यो अब हामीले पक्राउ गरेका र अनुसन्धान गरेका चोरीका केसहरूको सन्दर्भमा चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषाबाट चलाएको 130 जना चाहिँ कारागार गइसकेका छ है त्यसमा झुम्का कारागारमा सुनसरीको झुम्का कारागारमा 2 जना जलेश्वर कारागारमा 9 जना सिन्धुली कारागारमा 25 जना गरी जम्मा 36 जना चोरीमा चोरीको घटनामा संलग्न भएका तर त्यो हामीले जुन अवधिबाट अनुसन्धान गरेका केसहरूमा चाहिँ जलेश्वर कारागारमा 1 जना सिन्धुली कारागारमा 93 गरी जम्मा 94 जना चाहिँ अहिले पनि उहाँहरू चाहिँ त्यहाँ कारागारमा जानुभएको छ आफ्नो I'm going to go to the next one.